Hey people, namaste. This is Mr. Santosh. Welcome back to my another video. आज म एउटा इन्ट्रेस्टिङ र युजफुल टपिकमा तपाईलाई स्वागत गर्न चाहन्छु। यदि तपाईको टु व्हीलर छ भनेपछि तपाईले आफैले घरमा पनि चेन क्लिनिङ गर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट सर्भिसिङ रहेको छ। यो चाहिँ तपाईले घरैमा पनि आफैले गर्न सक्नुहुनेछ र यो अनिवार्य पनि छ र बार गरिरहनु पर्ने हुन्छ। त्यसैले तपाईले कुनै वर्कशप गइराख्नु जरुरी छैन। फाइनान्शियल रूपमा पनि तपाईले सेभ गर्न सक्नुहुनेछ र यति सानो भन्दा सानो नलेज चाहिँ तपाईहरुले आफैले जाने गरे कुनै दिन आपतकालीन स्थितिमा पनि यो तपाईहरुको लागि युजफुल हुनेछ। त्यसको लागि मैले एउटा चेन क्लिनिङ एउटा स्प्रे पाउनेछ र त्यसैमा एउटा चाहिँ आफ्टर क्लिनिङ ओइल पाउनेछ। चेन ओइल हो त्यो चाहिँ। अरु तपाईले अरु पेट्रोल डिजेलहरुले तपाईले क्लिनिङ गर्दा पनि हुन्छ। टोटली रूपमा त क्लिनिङ त हुन्छ, तर एक्चुअलमा साइड इफेक्ट पनि थोरै पर्छ। त्यसैले कारणले गर्दाखेरि यस्तोहरु एसेसरी यस्तो ग्याजेट्सहरु यस्तो प्रकारको चाहिँ तपाईले सामानहरु चाहिँ युज गर्नुभयो भने यसलाई बिल्कुल 0% साइड इफेक्ट कुनै पर्दैन र यसो चाहिँ जेन्युइनली यसको फाइदा हुन गइरहेको छ है त। यसको चाहिँ वाल मैक्स रहेको छ। यसमा चाहिँ तपाईले कम्बो सेट हो। यो चाहिँ 320 रुपैयाँ आइसी एप्रोक्स 500 रुपैयाँ चाहिँ पर्ने छ लगभग हैन। नेपाली यो इन्डियन प्रोडक्ट रहेको छ। चेन क्लिनिङ A1 एन्ड चेन लुब भनेर आएको छ। यो चाहिँ चेन क्लिनिङ प्लस चेन लुब दुईटै पाउने छ। यो चाहिँ तपाईले जुनसुकै बाइकमा पनि गर्न गइरहेछु। म चाहिँ आज चाहिँ हिमालयन रोयल इनफिल्डको हिमालयनको चेन क्लिनिङ गर्न गइरहेको छु। किनभने यो मैले एप्रोक्स 200-300 किलोमिटर कुदाइसके र अब चाहिँ पालो निकै अफरोडिङको लागि पनि मैले ड्राइभ गरेको कारणले गर्दाखेरि कहिले तपाई पनि अफरोडिङको लागि जानुहुन्छ, टाढो यात्रा गर्नुहुन्छ हैन, त्यहाँनिर ग्यारेजहरु अवेलेबल नहुन सक्छ। त्यस्तो केसमा त तपाईले डेफिनेटली यो चाहिँ आफैले गर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। यी एसेसरीहरु चाहिँ तपाईले ब्यागेजमा चाहिँ क्यारी गरेर लगेको हुनुपर्छ र यो गर्यो भने चाहिँ तपाईको इन्जिनलाई पनि साइड इफेक्ट पर्दैन र तपाईको माइलेज पिकअपहरु इन्क्रिज आफै अटोमेटिक हुनेछ है त। यो तपाईहरुले यो सानो भन्दा सानो कुराहरुलाई यो भइहाल्छ यस्तो त्यस्तो भनेर गर्नुभयो भने चाहिँ तपाईले ठुलो एउटा क्षति हुनेछ। यो चेनको ड्युरेबिलिटी लाइफ पनि एकदमै बढ्नेछ है त यसो गरियो भने। र यो तपाईलाई म देखाउन चाहन्छु। यस्तो छ यहाँ साइडमा यो भो वाल मैक्सको रहेको छ। म अहिले भने अनबक्सिङ गर्छु तपाईहरुमाझ यो सामु। मैले पनि फर्स्ट टाइम यसलाई हेर्दै छु। यो मैले भर्खर मात्रै सिल ब्रेक गरेको है। ओके, यसरी एट्याच भएर आउँदो रहेछ हैन। यो एउटा स्प्रे रहेको छ र मैले यो वाल मैक्सको चाहिँ पहिलोचोटि नै युज गर्दैछु। यहाँनिर केही छैन। यो पनि सेम रहेको छ। यो चाहिँ तपाईको चेन क्लिनर है। अब यो चाहिँ चेन लुब रहेको छ। मैले यसले क्लिन गर्छु, त्यसपछि यो लाउँछु है त। ओके, लेट्स ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। ओके गाइज, फाइनली अहिले चाहिँ मैले यो हल्का बाइकलाई स्टार्ट गरिसकेँ र अब चाहिँ म यसलाई यो साइडबाट एंगलबाट म यहाँनिर स्प्रे गर्छु। जुन चाहिँ मैले यो अहिले तयारी गरिसकेँ। अघि मैले यो चुच्चो लगाइसकेँ, तपाईलाई मैले देखाएको थिएँ। अब हल्का यसरी स्प्रे हान्नुपर्ने हुन्छ है त। त्यसलाई यो साइडबाट हल्का स्प्रे हान्ने अटोमेटिक, अनि यो साइडबाट पनि हल्का हान्ने, ज्यादा प्रेस पनि हान्नु पर्दैन है। अहिले स्पिड नै घुमिरहेको छ। अब यो साइड हो, अब यो साइडबाट पनि हान्ने हल्का। तपाईलाई एउटा इन्फर्मेसन चाहिँ के इम्पोर्टेन्ट काम चाहिँ भन्न चाहन्छु भने यसलाई चाहिँ तपाईले यो चेनको मेन एसेसरी यो कभर छ। यो मैले देखाउनु यसलाई यो लगभग 8 को कि 7 को कति नट लाग्छ। यो मैले यो नट नभएर मात्र नत्र यो खोल्यो भने यहाँनिर एउटा चेनको यो भित्र त्यो भनेको एसेसरी सँगै पनि क्लिन गर्यो भने चाहिँ यो खोलेर गर्यो भने चाहिँ राम्रो हुन्छ। तर त्यो नभएको कारणले गर्दा मैले चाहिँ अहिले यतिकै गर्न गइरहेको छु। यदि तपाईले चाहिँ गर्दाखेरि त्यसरी गर्नु होला है त। र मैले यो स्प्रे गरिसकेँ। तपाईलाई यो चाहिँ 5 देखि 10 मिनेट चाहिँ राख्नुपर्ने हुन्छ है त। ओके फ्रेन्ड्स, मैले चाहिँ अहिले 5-6 मिनेटको ग्याप राखिसकेँ। त्यसपछि फेरि स्टार्ट गरेर यसलाई यस्तै एउटा ब्रसले तपाईले क्लिन गर्न सक्नुहुनेछ। फाइनली यसको चाहिँ एक्चुअलमा ब्रस हुन्छ यो साइड अनि यो साइड भेट्ने। यो तपाईले फोटो मार्फत देखाइसकेँ। मेरो त्यो नभएको कारणले अहिले चाहिँ मैले यसले इम्प्रोभाइज तरिकाले चलाउँदैछु। तपाईले चाहिँ एक्चुअलमा त्यसले सफा गर्नुपर्ने हुन्छ है त। एकदम मजाले सफा भइरहेको छ अहिले त्यसमा चाहिँ। हेर्न सक्नुहुन्छ कति डटहरु यो कालो निक्लिसक्यो है। यसरी मजाले निक्लिन्छ।
तपाईँले यसरी सफा गर्नुपर्ने हुन्छ है यो तिनै साइडबाट। ओके फ्रेन्ड्स, यसलाई अब हामीले लिप गरिसकेपछि कपडाले यसरी गर्नुपर्ने हुन्छ। तपाईँले न्युट्रलमा राखेर पनि उयो गर्दाखेरि अझै राम्रो, अलिकति सेफ्टी ज्यादा हुन्छ। यसरी चाहिँ अलिकति तपाईँ कन्फिडेन्स छैन भने नगर्नु। अब यसलाई फेरि हामी लिप गर्ने टाइम आयो। अब त्यसको लागि हामीलाई यसलाई निकालेर फेरि हेडलाई गरेर फेरि अघि तपाईँलाई मैले देखाए जस्तै यसलाई यसरी फिक्सिङ गर्ने हो होइन। मजाले हालिसकेपछि फेरि तपाईँले यसै गरी यसलाई पनि यहाँनिर स्प्रे गर्नुपर्ने हुन्छ। यसरी बिचमा स्प्रे गर्ने अनि हल्का साइडमा पनि गर्ने। यताको साइडमा पनि गर्ने। है त यसरी चाहिँ गर्ने तपाईँले। एकदम यो तपाईँलाई म एकदम टोटली क्लिन भइसक्यो र लुप पनि भइसक्यो। यसरी तपाईँले मजाले आफ्नै घरैमा मजाले गर्न सक्नुहुनेछ है त। ओके फ्रेन्ड्स, फाइनली मैले तपाईँहरूलाई कम्प्लिटली प्रोसेस मैले देखाइसकेँ र यो भिडियोको चाहिँ धेरैभन्दा धेरै फाइदा छ, त्यसैले गर्दाखेरि धेरैभन्दा धेरै सेयर गरेँ सबैको लागि हित हुनेछ। र तपाईँहरूलाई मैले जिरोदेखि एउटा सानोभन्दा सानो प्रोसेसदेखि एकदम कम्प्लिट प्रोसेस देखाइसकेँ र तपाईँलाई म सजेस्ट गर्न चाहन्छु, यदि तपाईँले पनि यस्तो नर्मल कुराहरू चाहिँ पनि तपाईँले ग्यारेजमा गएर या त कुनै पनि स्पेसलिस्ट टेक्निसियनहरू युज गर्नुहुन्थ्यो भने आजदेखि छोडिदिनुहोस्। यो भनेको तपाईँले अफ रोडिङ गर्दा मेन काम आउनेछ। त्यतिखेर एकदम डस्टहरू एकदम आउनेछ। त्यतिखेर चाहिँ तपाईँले अफ रोडिङ गर्दाखेरि तपाईँ लङ टुरको लागि जाँदाखेरि त्यतिखेर पोसिबल नहोला, ग्यारेजहरू नहोला। त्यतिखेर यो सानोभन्दा सानो कुराहरू गर्नु भएन भने ठुलो एकदमै ठुलो समस्याहरू आउनेछ। त्यसैले गर्दाखेरि भिडियोलाई कम्प्लिटली हेरिदिनु भएको हृदयदेखि नै धन्यवाद। र आगामी दिनमा यस्तो युजफुल र इन्ट्रेस्टिङ भिडियोमा तपाईँले टपिकमा भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै आफ्नो साथी तथा आफन्तजनलाई पनि सेयर गरिदिनु होला है त। हस् त, अगेन थ्याङ्क यू सो मच। हस् त, आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।